दर्शकवृन्द नमस्कार तपाईहरु मिशन हब टेलिभिजन हेर्दै हुनुहुन्छ र आज हामी विराटनगरको सन्ध्याकालीनमा विभिन्न विषयको जानकारी गराउने क्रममा आज हामी विराटनगरको ठूलो पसलहरुमध्ये एउटा पसलको केही झलक प्रस्तुत गर्न गइरहेका छौँ सो आज हामी इन्ट्री गरौँ के पाउँछ पसलमा सर जी हाम्रो पसलको नाम के हो सुनिता पार्टी कलकत्ता पुग्छ ओके अनि हामीकोमा के पाउँछ सबै थोक पाउँछ जस्तै के नामहरु भन्नु मुर्सियो सन्तोला अनार अनि हामी कति बजेदेखि कति बजे खोल्छौँ पसल चाहिँ बिहान 8 बजेदेखि 8 बजेसम्म खुद्रा पसल हाम्रो हो कि होलसेल ओके यो फलफुलहरू चाहिँ कहाँ कहाँबाट ल्याउनुहुन्छ भन्न मिल्छ मलाई काठमाडौँ जनकपुरहरू अनि विदेशी फलफुलहरू हुँदैन जस्तै कहाँ कहाँबाट हुन्छ काठमाडौँदेखि हुन्छ हाम्रो सबै काठमाडौँबाट अहिलेको समयमा फलफुल लगभग 12 महिना पाउँछ है सबै फलफुल हाँ सरजी अहिलेको समयमा सबै फलफुल 12 महिना पाउँछ कुनै त्यस्तो फलफुल जुन पाउँदैन जस्तै नाम भन्नुहोस् त आँप पाउँदैन आजको दिनमा हामी नेपालको सुन्तला आइसकेको छ तपाईँको नाम भन्नुहोस् मलाई परिचय दिनुहोस् त सिंहेश्वर सिंह